शैक्षिक धार्मिक राजनीतिक क्रांति सब हम भगोल स्थल अर्गनाइजेशन ने सब आप शिविर में उदाहर गांव गांव आप 9 तारीख का दिन देखि विश्व मूलभाषी दिवस मनाउन थालिएको हो। यो कुरा तपाईहरुलाई म थोरै शेयर गर्न चाहन्छु र यसरी नै 29, 30, 31 गर्दै हामीले यस संगठनले मंगोल नेशनल अर्गनाइजेशनले मूलभाषी दिवस मनाउँदै आइरहेको छ र त्यसै गरी म कार्यक्रमलाई नै अगाडि जोड्न चाहन्छु। विश्व आदिवासी दिवस यो साल 2081 साल साउन 25 गते पनि देशैभरि धूमधामको साथ मनाइरहेको यहाँलाई जानकारी नै छ। तर यहाँ के देखियो भने नेपालभरि नै मंगोल नेशनल अर्गनाइजेशन को नामले चिनिने मूलवासी को एउटा समूहले आजको दिनै विश्व मूलवासी दिवस भनेर धूमधामका साथ मनाएको हामीले पायौं। र अर्कोतर्फ आदिवासी जनजाति समुदायले पनि पुनः यो चाहिँ विश्व आदिवासी दिवस हो भनेर धूमधामका साथ विश्वभरि अर्थात नेपालभरि मनाएको हामीले पाइरहेका छौं। तर यो मूलवासी समुदाय र आदिवासी जनजाति समुदाय भनेको एउटै नसलको समुदायहरू हुन्। तर उहाँहरूले अलग अलग यो दिवस मनाइरहेको हामी पाइरहेका छौं। यहाँलाई कस्तो लाग्छ मूलवासी दिवस चाहिँ साथ पक्का मूलवासी दिवस हो कि र आदिवासी चाहिँ सही दिवस हो? यहाँलाई कस्तो लाग्छ प्रश्न पारिदिनुस् न। दुईटा समुदायले फरक फरक धर्म मनाइरहेको देख्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने यो गलत जस्तो लाग्यो कि मलाई। कसरी गलत भन्दाखेरि जनजाति आदिवासी महासङ्घ भने जनजाति आदिवासी भनेको के हो खासमा हामी के हो भन्ने कुरो के बुझ्नु पर्यो हामीले। अहिलेसम्म हामीले कसरी बुझ्दैछौँ, कसरी हिँड्दैछौँ, कुन बाटो दौडिँदैछौँ, कसले दौडाउँदैछ, के को लागि हो त्यो यस विषय त्यो बाटोमा दौड त्यो दौडधुप गर्दाखेरि हामीले आजसम्म के पायौँ र हामी कहाँसम्म पुग्यौँ, हामीलाई के गर्दैछ भन्ने कुरो चाहिँ वास्तविक कुरोलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्न तपाईँहरूले भन्ने कुरो। मैले बुझेको के हो भने तपाईँहरूलाई मैले धेरैचोटि भनेको हो तर मैले म यो युट्युब मार्फत मैले भनिनँ, मौखिक हिसाबले घरमा अथवा कहीँ जम्का भेट हुँदाखेरि यो होइन है साथी हो गलत है यो जनजाति आदिवासी भनेको हामी होइनौँ है होइनौँ होइनौँ हामीलाई नयाँ बनाउँदैछ जुन सरकार आउँदा नयाँ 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 बनाइरहेको छ। जस्तो कि हाम्रो घर छैन कुनै देशमा हामी आतङ्ककारी थियौँ हिजो कुनै देशबाट लगटिएको कुनै देशमा चाहिँ नि विपद परेर बसेको त्यो उहाँहरूले ल्याएर पालन पोषण गरेर खाना पिउनु सिकाउनु नाच्नु गाउनु सिकाउनु गर्ने सबै उहाँहरूको भरोसामा हामी बाँचेका छौँ भन्ने उहाँहरूको दृष्टिकोण हो। तर हामीहरू यहाँको मूलवासी हामी यहाँको मूलवासी उनीहरू आउनुभन्दा पनि जुन सत्ताधारी हुनुहुन्छ उहाँहरूभन्दा पनि अगाडिको हामी हौँ यहाँ हजुर।
वास्तवमा भन्दाखेरि देशको भूमिपुत्र पुत्र उहाँ नि हजुर उनीहरूले कसरी हिँड्दैछु भन्दाखेरि उनीहरूले जे भन्दाखेरि पनि मान्नुपर्ने जे भन्दा पनि मान्नुपर्ने हामीले उनीहरूले बस भन्दा बस्नुपर्ने हक भन्दा हक्नुपर्ने मुद भन्दा हकै हक मुदै काट्छु भन्दा त्यसरी मान्नुपर्ने आज हाम्रो दाजुभाइ हुँदाहुँदै आफ्नो जात हुँदाहुँदै आफ्नो प्रकृतिबाट हाम्रो जात थर बनिएर आएको हुँदाहुँदै अरिजिनल हाम्रो एकदम के अरे अर्ग्यानिक हुँदाहुँदै उनीहरूले किन हामीलाई आदिवासी बनाएर डिभाइड गर्छ को हो उनीहरू कहाँबाट आएको हो उनीहरू कसले जन्माएको तिनीहरू उनीहरूलाई कसले अधिकार दियो हु आर यु को हो तपाईँहरू तपाईँहरू होस् छ दिमाग खुस्किएको छैन छ दिमाग त सही छ के आदिवासी जनजातिहरूलाई देशको सत्ताधारी ब्राह्मण समुदायहरूले नै यसरी उहाँहरूको हक अधिकारलाई छिनेर उहाँहरूले हामीले शोषण गरेको भन्ने ठहर यहाँको हजुर हजुर उहाँहरूले जे भन्दा पनि हामीले मान्नुपर्ने होइन त उहाँहरूले दिएको कुरा हामीले खानुपर्ने उहाँहरूले यस्तो चाडपर्व मनाऊ भनेर पैसा दिँदाखेरि मानिदिनुपर्ने हाम्रो कार्यक्रममा आएर तिमीहरू चाहिँ आफ्नो भेषभूषा लगाएर उफ्रे है नाच है गाऊ है भन्दाखेरि नाचिदिनुपर्ने भनेपछि उहाँहरूको हामी कठपुतली त्यस ताकाको सत्ताधारीहरूले आदिवासी दिवस यति गते नेपालमा मनाउनु पर्छ है विश्व आदि दिवस भनेर मनाउँदै आएको 30 वर्ष त बितिसक्यो हजुर हजुर तर प्रत्येक जाति समुदायको प्रत्येक जातिको एक एकजना झोले त पक्कै पनि होला आज आदिवासी दिवसमा जरुरी जरुरी होइन त जरुर छ त्यो झोलेहरूले नै हामी आदिवासी हौँ आदिवासी भनेको हाम्रो हक अधिकार भनेको तपाईँहरूले हामीलाई दिनु पर्यो हामी यो देशको जोगी हौँ माग्ने हौँ हाम्रो अधिकार केही पनि छैन भनेर त त्यस ताकाको आदिवासीका झोलेहरूले भनेको होला नि त र पो अहिले आदिवासीहरूले आदिवासी दिवस मनाउनु पर्दाखेरि स्थानीय सरकारलाई पैसा माग्नुपर्छ एउटा सानो कार्यक्रम गर्दा पनि वेशभूषा किन्नु पर्दा पनि स्थानीय सरकारलाई माग्नुपर्छ होइन त अनि आदि पैसा ती झोलेहरूले जम्मै खाइदिन्छ हजुर अनि अरू सर्वसाधारण आदिवासी जनजाति समुदायको सर्वसाधारणलाई लगेर धुमधाम नचाइदिन्छ त्यसमा चाहिँ तपाईँ त्यो झोले प्रत्येक जातिको झोलेहरूलाई चाहिँ के भन्न चाहनु झोलेहरूलाई म के भन्छु भने राम्ररी सुझाव दिनु के चाहन्छु म भने तपाईँहरूलाई नमस्कार छ मेरो तर्फबाट तपाईँहरू सुध्रिनुहोस् तपाईँहरू सुध्रिनुहोस् त्यो कुनै पनि जातिका वर्गका झोलेहरू हुनुहुन्छ हाम्रो केही छैन केही छैन यसरी दिनुहोस् हामी यस्तो हौँ जनजाति आदिवासी नै हौँ हामी हाम्रो केही छैन उपाय छैन हाम्रो अधिकार छैन भनेर जस अरू समग्र समुदायलाई समेट्नु मिल्दैन त्यो अधिकार तपाईँ एक्लैको होइन जस्तो कि तपाईँ एक्लैलाई चाहियो भने तपाईँको घरको समस्या के छ त्यो लिएर जानुहोस् तपाईँ व्यक्तिगत हिसाबले तर समुदाय समग्रमा सबै समुदायको तपाईँले जानु पाउँदैन आदिवासी दिवस भनेको आदिवासी हुँ भन्नेहरूको अनुहारमा छारो लाग्यो भन्ने कुरो अघि नै मैले यहाँलाई जानकारी दिइसकेको छु अब अलिकति हामी मूलवासीतिर जाउँ अनि विश्व आदिवासी दिवस यो होइन भने मूलवासी दिवस चाहिँ हो मूलवासीहरूले मनाउँदा चाहिँ यो सही हुन्छ त यो अगस्त 9 अर्थात् साउन 25 गतेको यो विश्व मूलवासी दिवस हो त त्यो चाहिँ सही हो त आगामी साउन 25 गते अगस्त 9 तारिकको दिन प्रत्येक वर्ष आउने 30 विश्व दिवस विश्व मूलवासी दिवस हजुर यो चाहिँ सही हो त सुन्नुहोस् यो मूलवासी भन्नु अब कसलाई मूलवासी भन्ने कसलाई नभन्ने के अलिकति यसमा अध्ययन छ है मलाई हजुर सुन्नुहोस् जस्तो कि मेरो भनाइले मेरो सोचाइले के छ भने मूलवासी र पराईवासी अथवा आदिवासी सुन्नु है आदिवासी त कुरै नहरू अब आदिवासी त हामीले च्याप्टर बन्द गरिसक्यो भइसक्यो त्यो अब त्यो बुझ्नेले बुझ्छ नबुझ्नेले झाडु लिन्छ बन्दर लिन्छ कता कता जङ्गलतिर बौलाउँछ जान्छ हामपाल्छ सकिन्छ होइन त्यो गराएकै त्यसरी हामपालोस् भनेर हो बौलास् भनेर हो अब मूलवासी भनेको चाहिँ कसरी हुन्छ भने मेरो दृष्टिकोणले मेरो सोचाइले मेरो मनको भावनाले एउटा मानवीय हैसियतले जबसम्म यहाँको कुनै पनि व्यक्तिको या नागरिकता भइसक्यो यहाँ बसोबास भइसक्यो सबै मूलवासी हुन्छ मेरो हिसाबले सुन्नुहोस् त्यसमा आफ्नो जात छ थर छ छँदैछ होइन आफ्नो प्रकृति मान्नुपर्ने न कसरी मान्नुपर्ने आफ्नो आफ्नो ठाउँमा छ सबै हर जातिको
बहुजाति को तर सबजना यहाँ बसि सके हिजो के थो कह थो तो अर्को कुरो तर फिलहाल नाउज अथिति के अलग हालत में हमें देश कसरी लाने भिस्ब में ज्यादाखे अब यहाँ जन्म भएको नागरिकता भैस मं सब मूलवासी हो मेरे भनाई देश को नागरिक मेरे भनाई इसमें तो हो मेरे भनाई अब मेरे मंदा बुद्धिजीवी कसरी विश्लेषण करूँ कसरी हेन है वहाँ को मैं इसमें मैं कुनैले बाधा दिएको छैन मेरो दृष्टिकोणले यहाँको नागरिकताको हैसियतले सबै हामी मूलवासी हौ हैन तर हामीले अगाडि बढ्दाखेरि सबै बुद्धिजीवी मिलेर यो कोटा सिस्टम भागबण्डा नगरौँ हामी समग्र मिलेर व्यक्ति राम्रो व्यक्ति अगाडि बढाउँ हामी अगाडि जाउँ राम्रो भावना राम्रो काम राम्रो सोच सबै मानवताको हैसियत ओन्ली हामी मानवको हैसियतले हामी कस्तो भोको कस्तो तिर्को यतिलाई मात्रै बुझेर देशलाई के गर्नुपर्छ अब भ्रष्टाचारलाई कसरी लखेट्नुपर्छ भ्रष्टाचारको क्रिया कसरी गर्नुपर्छ अब त्यो बाहुनले बाहुन होला होइन त्यो पण्डितले उनीहरूको काटो कसरी खान्छ त्यो उनीहरूको तरिकाको उनीहरूको संस्कारले खान्छ खानु दिउँ होइन तर हामीले बाहुनलाई हत्या गर्नु मिल्दैन हामी हत्या गरिदिउँ पनि होइन उनीहरूले नै गरोस् भ्रष्टाचारलाई के गर्नुपर्छ नियन्त्रण उनीहरूले गर्ने हो हामी पनि गर्ने हो हामी छोड्दैनौँ हामीलाई पनि ठोक्ने हो नि पातो कस्ने हामीलाई पनि हामीले फटा गऱ्यो नि कसरी हुन्छ त त्यसरी अब यहाँ डिबेट गरेर हुन्छ उनीहरूले त्यो तरिकाले हामीलाई पठाउँदा हुन्छ अहिलेसम्म हामी बुझ्दैनौँ न अब ब्राह्मणले आगो मुखमा बाल्ने भने त अहिले हो त आगो बालेको चारतिर फैलाएर आएछ पार्टी अनि सबै आगै आगो भएको छ कसरी मुखबाट मुखबाट त मुखबाटै हो अहिले त यहाँ पुरै गोलमोल भइरहेको विश्व यो मूलवासी दिवस भनेको हामी सम्पूर्ण नेपालमा बसोबास गर्ने सबै समुदायले मनाउने एउटा पर्व हो दिवस हो मान्दा हजुर मान्नु पर्दा यसमा आर्यन समुदाय पनि ले पनि मनाउनु पायो हजुर किनकि एउटै हामी एउटै पृथ्वीमा एउटै यसमा जातीय विवाद नगरौँ हुँदैन मेरो चाहिँ भनाइ मिल्दैन अब बुद्धिजीवीहरू हुनुहुन्छ होला होइन आफ्नो तरिकाले गर्नुसक्छ उहाँहरूको मैले ठाउँलाई मैले डिस्टर्ब दिएको छुइनँ राखेको रोकेको छुइनँ मैले खुला हुनुहुन्छ होइन मै मात्रै जान्ने भन्ने पनि छैन नि त मेरो पनि कमी कमजोरी होला होइन त्यसैले गर्दा आजलाई अब किन भन्ने भन्दाखेरि यो यसरी वाद विवाद जाँदैछ यस्तो नहोस् अब कोटा सिस्टमको अघि मैले भनिहालेँ बङ्गलादेशमा स्टार्ट सबैभन्दा मैले धेरै अगाडि भन्दै थिएँ तर म युट्युबमा निस्किदिनँ होइन किन निस्किनु भन्ने बरु यसरी बुझाउन सम्झाउन भने यो आदिवासी पनि होइन है हामी यस्तो है यो तरिका है भने मैले धेरैले भने होइन धेरैले भनेको हुँ भन्दाखेरि अहिले अब अन्तिममा म यसरी आज म निस्केँ अब कतिले के कस्तो बुझ्नु भएको छ अझै तपाईँहरू बुझ्नु सक्नुहुन्छ अझै बुढापाकाहरूलाई सोध्नु सक्नुहुन्छ अझ बुद्धिजीवीहरूलाई सोध्नु सक्नुहुन्छ यसरी हामी लडाइँ झगडा गरेर नबसौँ भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको दलमा आबद्ध हुने सम्पूर्ण मूलवासीहरू उहाँहरू पनि मङ्गोल देशदेखि नै नेपालमा भित्रिएको भन्ने कुरो उहाँहरूको दलले उहाँहरूको पार्टीले छर्लङ्ग बनाइरहेको छ भनेपछि उहाँहरू पनि मङ्गोलदेखि यो नेपालमा भित्रिएको भनेपछि उहाँहरू पनि त यो देशको मूलवासी रहेनछ भन्ने कुरो त प्रष्ट देखिएको छ नि त यसैले गर्दा मलाई यहाँ आयो क्या एक दुई कुरा हजुर म टिभीबाट अनि आर्यन समुदायहरू भारतबाट तपाईँको बनारसबाट छिरेको भन्ने इतिहास छ भनेपछि हाम्रो यो मूलवासी समुदाय पनि मङ्गोलबाट आएर छिरेर बसेको छ भनेपछि यो मूलवासी दिवस मनाउँदै जाँदाखेरि त आर्यनहरू मङ्गोलहरू सबैजना मिलेर नै मनाउनु पर्ने हो नि त त्यसैमा जाँदैछु भनेपछि त अब त्यो हिसाबले भन्दा हामी अब नाग थेप्चे एउटा कुरो अर्को कुरा आयो नाग थेप्चे जति मङ्गल भयो होइन एकछिन मानिने एउटा उदाहरण होइन त्यसको लागि हामी उताको भयौँ आर्यन उता पश्चिमबाट आउने भयो तर यो चाहिँ कसको त नेपाल चाहिँ कसको त योभन्दा पहिला त यहाँको भूमिपुत्र चाहिँ को थिए त त्यो अब खोज्नु पऱ्यो नि त त्यही समुदायले भने नि हामीले मूलवासी अर्थात् भूमिपुत्रहरू को थियो त यहाँ त त्यसरी कुरा आयो नि त मलाई युट्युबमा होइन मैले युट्युबमा बोल्नु भनेर धेरैले भने मैले बोलेको छुइनँ तर मलाई कुरो आयो नि त यसरी होइन त उनीहरू आर्यन भयो होइन पक्कियासबाट आएको हुन्छ कहाँबाट आएको त्यो हजारौँ वर्ष अगाडिको हो कि होइन के हो कि होइन तर अहिले त्यो इतिहास झुटो पनि हुनसक्छ होइन जस्तै कि मैले अघि भने ब्राह्मणले मुखबाट आगो निकाल्छ भने आगो निकाले त यो हो नि त विश्लेषण चाहिँ यसरी गरौँ न अब होइन त व्याख्या चाहिँ यसरी गर्ने हो नि त त्यसो हुँदाखेरि म के भन्छु भने उहाँहरूलाई अथवा हाम्रो सबै समुदायहरूलाई के भन्न चाहन्छु भने
हामी अलिकति देश र समाज सबै समाजलाई समेटिएर जानु अति आवश्यकता पनि छ र अति उत्तम पनि हुन्छ भन्ने मेरो भनाइ हो। हौस् त दर्शकवृन्द, यहाँहरूले आदिवासी जनजातिहरूले मनाउँदै आइरहेको विश्व आदिवासी दिवस र मूलवासीहरूले मनाउँदै आइरहेको विश्व मूलवासी दिवसको भिन्नताको बारेमा छोटकरीमा हाम्रो प्रखर व्यक्तित्व दावा घिसिङको मुखाराबिन्दुबाट यहाँहरूले सुनिसक्नु भएको छ र यसमा यहाँहरूलाई कुनै पनि जिज्ञासा भए यहाँहरूले कमेन्ट बक्समा राखिदिनु होला।